सबैले नमस्ते र आज चाहिँ म गिटार ट्युटोरियल 1974 एडीको चौबन्दी चोली है सर फिरोज स्याङदनको भोकलमा कसले नसुनेको लागि त है सबैले सुनेको छ र यसको म फर्स्ट इन्ट्रो सेसन र अलिकति म कटबारे चर्चा गर्नेछु है तपाईँहरूले सिक्दिनु होला सिकाउनेछु र यो गीत मलाई धेरैभन्दा धेरै मनपर्छ सबैलाई मनपर्छ है मलाई मात्र नभएर अनि मलाई धेरैले भन्दै थियो त अस्तिदेखि अनि त्यही भएर आज गर्न गइरहेछु मेरो गिटारको अलिकति साउन्ड चाहिँ प्रब्लम छ अलिक टेक्निकल प्रब्लम्स सो आई विल सर्ट आउट इट लेटर ल अहिलेलाई हेर्दै गरौँ है त ल मन परेको खण्डमा तपाईँले तपाईँको साथी भाइ दिदी बहिनी सबैलाई सेयर गरिदिनु होला है जसले चाहिँ गिटार सिक्न चाहन्छ ओके लेट स्टार्ट द भिडियो र ओके यो गीतको स्टार्टिङ अथवा रुट नोट छ तपाईँको एफ शार्प मेजर है एफ शार्प मेजर यसरी बजाउँछ हँसी मजाको है एफ शार्प मेजर हामीले यहाँ पनि बजाउन सकिन्छ है सरी यहाँ एफ अब यसको फर्स्ट इन्ट्रोमा चाहिँ कस्तो छ गर्दाखेरि चाहिँ हामीले जुन चाहिँ नोट छ यो माइनर सेकेन्ड नोट सरी मेजर सेकेन्ड नोट चाहिँ एड गरेको छ यसमा यो चाहिँ कसरी बज फर्स्ट चाहिँ यस्तो छ है अब यो हेरौँ पोजिसन यो फोर्थ फ्रेटमा छ तपाईँको फोर्थ स्विङ यहाँ छ एउटा सिक्स्थ फ्रेटमा र यो कति हो तपाईँको सेभेन्थ फ्रेटमा पिङ्की यसले चाहिँ ढ्यापै गरिदिनेछ है अन्त सेकेन्ड पार्टमा चाहिँ यस्तो छ यो नोट पनि एड गरिदिनु है मैले एकजनालाई भाइलाई मैले यसको ट्युटर पनि रहेछ फेस युट्युबमा र मलाई त्यो लिङ्क पनि मैले सेयर गर्दा चाहिँ मलाई सेटिस्फाइड भएन रहेछ है र उसको रिक्वेस्ट पनि हो है नाम भन्दिनँ म उसको उसलाई सादा लाग्यो अरे है एकदम खल्ला लाग्यो अरे भनेर ओके हेरौँ यो नोट पनि एड गरिदिनु होला बी नोट है यो चाहिँ कस्तो छ हेरौँ यो तपाईँको यो कति फ्रेट भन्दा सेभेन फ्रेट हो है अनि यो तपाईँको नाइन फ्रेट हो अनि यो तपाईँको इलेभेन फ्रेट हो है पिङ्की देन यो बी स्ट्रिङ पनि थप्दिनु यहाँबाट स्लाइड गरौँ फेरि यो तपाईँको नाइन फ्रेटबाट इलेभेन फ्रेट लानुहोस् है ई स्ट्रिङ र यो जुन चाहिँ तपाईँको यो जी स्ट्रिङ छ अनि यो गरिदिनु है देन बीमा एन्डिङ गरिदिनु बुझ्नुभयो फेरि अब चाहिँ यहाँबाट यसरी गर्नु होला इन्डेक्स फिङ्गरले यहाँ पनि अक्टेभ पनि बजाइदिनु त यसलाई चाहिँ ह्यामरिङ त्यहाँदेखि सबै त्यही रिपिट हो र अर्को छ तपाईँको काइन्ड अफ ब्लुज है यसमा चाहिँ अलिकति मलाई कन्फ्युजन कि नोटमा लागेको छ किनभने सायद यो मेबी डुएट खेल्यो होला त्यही भएर तर अब मैले तपाईँलाई सिम्प्लिफाई गर्नुपर्दा चाहिँ म यसरी गर्छु है गर्दाखेरि चाहिँ यहाँबाट यो जुन चाहिँ छ यो कुन चाहिँ हो यो ई मेजर हो नि है ई मेजर पनि रुट कट लागेको छ यो गीतमा ई मेजरदेखिको यो एफ शार्प मेजरमा स्लाइड गर्नुहोस् अन्त यो दुईवटा नोट यहाँबाट चाहिँ स्लाइड फेरि ब्याक बुझ्नुभयो पहिला स्लाइड गर्ने हो फेरि ब्याक फेरि फेरि एकपल्ट यहाँ चाहिँ ह्यामरिङ फेरि एकपल्ट हेरौँ है यो गर्दा चाहिँ
यही छ तर यसलाई पनि ह्याम्परिङ गर्नु पऱ्यो यति नै हो है र यसको एफ सार्प मेजर अनि ई मेजर छ बी मेजर पनि कता त लागेको छ है यसको रिदम त तपाईँलाई थाहै होला है मैले भनिबस्ने कुरा पनि होइन सिम्पल रिदम छ है अलिकति कस्तो छ भन्नाले तपाईँलाई धन्यवाद र आजको ट्युटोरियल यिनै समाप्त हुन्छ है त